राष्ट्रको शान हाम्रो किसान, जय कृषि जय किसान। नमस्कार। हाम्रो किसान टेलिभिजनको विशेष प्रस्तुति 5औं सोलम राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शनी विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पवन श्रेष्ठ। दर्शकबिन, 5औं सोलम कृषि यान्त्रिकरण प्रदर्शनी यही माघको 5 गतेदेखि चितवनमा भइरहेको छ। नेपाल कृषि मेसनरी व्यवसायी सङ्घ नामिया, त्यसैगरी कृषि पूर्वाधार केन्द्र र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको संयुक्त आयोजनामा यो मेला 6 वर्षदेखि हुँदै आएको छ। नेपालको कृषिमा पछिल्लो समय कृषि यान्त्रिकरणको प्रयोग पनि दिन प्रतिदिन बढिरहेको छ। कृषि सम्बन्धी नेपालको कृषिको व्यावसायिकताको लागि, कृषि क्षेत्रको विस्तारको लागि र नेपाललाई कृषिमा आत्मनिर्भर बनाउनुको लागि कृषि यान्त्रिकरणको भूमिका निकै महत्त्वपूर्ण पनि रहँदै आएको छ। र यही सेरोफेरोलाई लिएर पछिल्लो 6 वर्षदेखि नामियाले विभिन्न कृषि मेलाहरू गर्दै आइरहेको छ। आखिर यो मेलाको उपलब्धि के कति रह्यो, आज हामी यिनै समग्र विषयमा बढी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानीको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ सोलम एग्रिकल्चर प्रालिका सञ्चालक श्री कृष्ण अधिकारीज्यू। सर्वप्रथम आजको यस कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रममा यहाँलाई। धन्यवाद। जस्तो मैले अघि नै भने, नेपालको कृषिमा यान्त्रिकरणको प्रयोग पछिल्लो समय निकै बढ्दो क्रममा पनि छ। यहाँ आफै पनि इजरायलमा करिब लामो समय बसेर नेपालको कृषिमा इजरायलमा सिकेका प्रविधि ज्ञानलाई चाहिँ नेपालमा त्यसलाई हजुरले यहाँ लागू गर्नुभएको छ। सर्वप्रथम श्री कृष्ण अधिकारीज्यूलाई पहिलो प्रश्न चाहिँ, सोलम एग्रिकल्चर प्राली भनेको सोलम शब्दको हजुर अर्थबाट जाउँ हामी। के अर्थ हो यसको? सलम शब्द चाहिँ इजरायलको हिब्रू शब्द हो। यो सलमको मतलब चाहिँ त्यहाँको पहिलो सम्बोधनको शब्द हामीले नमस्कार भने जस्तो चाहिँ त्यहाँ सलम, सलमको अर्थ नमस्कार हुन्छ भने शान्ति, पिसलाई पनि त्यहाँ चाहिँ सलम भन्ने गरिन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो सम्बोधनको पहिलो शब्द नमस्कार यानि कि सलम भएको भएर पनि र लामो समय आफू पनि त्यही देशमा बसेर आएको कारणले गर्दाखेरि त्यो शब्दसँग कता कता एट्याचमेन्ट रहिरह्यो। त्यसले गर्दा मैले सलम भनेर त्यो संस्थाको नाम अगाडि राखेँ। नेपाल कृषि मेसनरी व्यवसायी सङ्घ नामिया, त्यसै गरी कृषि प्रवर्धन केन्द्र हरिहर भवन र त्यसै गरी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको संयुक्त आयोजनामा चाहिँ विगत 6 वर्षदेखि चाहिँ नामियाले यो राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शनी मेला गर्दै आइरहेको छ। र यसपटकको मेलामा चाहिँ सोलम एग्रिकल्चर चाहिँ प्रमुख प्रायोजकको रूपमा नि रहेको छ। हजुर। सर्वप्रथम यो मेलालाई तपाईँले कसरी हेर्नुभएको छ विगत 6 वर्षको हामीले तुलना गर्ने हो भने? अहिले हामीलाई यो मेलाको औचित्य हामीले 6 वर्षदेखि भनौँ न 4वटा चाहिँ अलरेडी यो मेला आयोजना गरिसकेको कारणले गर्दाखेरि एज अ नामियाको त्यो नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घको चाहिँ एउटा बोर्ड मेम्बरको हैसियतको कारणले गर्दाखेरि नि भन्नुपर्दाखेरि चाहिँ हामीलाई एक त यो 4वटा मेलाले धेरै पाठ सिकाएका छन् हैन। अनि किसानहरूको इन्ट्रेस्ट, त्यो आवश्यकता हैन, उनीहरूले हेर्न खोजेका कुराहरू र किसानलाई देखाउनु पर्ने कुराहरू चाहिँ हाम्रा संस्थाले चाहिँ एकदमै त्यो बुझिराखेको अवस्था। त्यसले गर्दाखेरि चाहिँ अझै परिष्कृत, अझै राम्रो, अझै व्यवस्थित, अझै किसानलाई र देश सुहाउँदा प्रविधिहरू चाहिँ हामीले एकै ठाउँबाट, एउटै थलोबाट चाहिँ हामीले देखाउन सक्यौँ, त्यसको बारेमा बुझाउन सक्यौँ भनेदेखि किसानलाई, नेपाल सरकारका कृषिसँग रिलेटेड सम्पूर्ण कर्मचारी साथीहरूलाई, एनजिओ, आइएनजिओ, कृषि पढ्दै गरेका विद्यार्थी साथीहरूलाई लगायत धेरै आम जो किसान बन्न खोजिरहनु भएको छ, किसानी पेसा गर्न खोज्दै रहनु भएको छ, उहाँहरूलाई पनि एउटै थलोमा यी सबै चिजहरू देखाउने खालका चाहिँ औचित्य यो चाहिँ मेलाको। जस्तो मेलामा चाहिँ त्यहाँ उपस्थित हुने जति किसानहरू देशैभरिबाट आउनुहुन्छ, किसानले चाहिँ मेलाबाट चाहिँ थप नयाँ प्रविधिहरू त्यस्तो के हेर्न पाइन्छ मेलामा? पक्कै पनि। जस्तै युज गरिराखेको जो किसानले त्यो प्रविधि युज गरिराखेको छ उहाँको लागि त्यो पुरानो हुनसक्छ, तर त्यही प्रविधि कुनै अर्को किसान जसले बुझेकै छैन, देखेकै छैन, उहाँको लागि त्यो नयाँ हुनसक्छ। त्यो सँगसँगै संसारमा नयाँ त्यो उत्पादन भएका, प्रयोगमा आएका, सक्सेस भएका प्रविधिहरू चाहिँ पनि त्यो कार्यक्रममा, त्यो मेलामा चाहिँ समावेश हुने हुँदाखेरि चाहिँ किसानहरूले धेरैभन्दा धेरै नयाँ प्रविधिका बारेमा उक्त मेलाबाट जानकारी लिन सक्छ। जस्तो यहाँ आफै पनि इजरायलमा करिब 9 वर्ष बस्नुभयो र अहिले नेपालमा पछिल्लो समय 11-12 वर्षदेखि चाहिँ यो क्षेत्रमा काम गरिरहनु भएको छ। विशेषतः नेपालको कृषिमा थोपा सिँचाइ, ग्रिन हाउस लगायतका प्रविधिमा काम गर्दै हुनुहुन्छ। यो
इजरायलमा आधारित प्रविधि जुन नेपालमा भित्रिएको छ, यो पछिल्लो समयको प्रयोग जुन भइरहेको छ नेपाली कृषिमा, यो प्रविधि कतिको यो फाइदा, कतिको यो राम्रो भूगोल सुहाउँदो छ कि छैन, के छ यसको रिजल्टहरू चाहिँ? मेरो 12 वर्षको नेपालमा यो काम गरिरहँदाखेरिको अनुभव कस्तो छ भने हामीले इजरायलमा देखेका अथवा जापान अरूको देशमा देखेका सबै प्रविधिहरू हामी हुबहु कपी गर्न सक्ने अवस्था छैन। हाम्रो भूगोलको कारणले, हाम्रो क्रय शक्ति, किसानको क्रय शक्तिको कारणले, देशको आर्थिक अवस्थाको कारणले गर्दा हाम्रो माटो सुहाउँदो हिसाबले सबै प्रविधि यहाँ लागू नहोला, तर कति प्रविधिहरू जुन हामीले सुरुदेखि नै अलि बढी महत्त्वका साथ अनि किसानहरूले बढी रुचाएका प्रविधिहरू, जुन थोपा सिँचाइ प्रविधि, जुन बिरुवाको जरा क्षेत्रमा थोपा गरेर बिरुवाको आवश्यकता अनुसार मात्रै त्यो माटोलाई चिस्यान बनाउन मात्रै दिइने जुन प्रविधि छ, अथवा त्यही पाइपकै माध्यमबाट, त्यही प्रविधिकै माध्यमबाट मलखाद दिने प्रविधि छ, त्यो एकदमै प्रभावकारी छ। त्यो हामी ट्रायल, त्यसको परीक्षण नेपालले गर्दै छैन। त्यो वर्षौँ अगाडि संसारले त्यसको चाहिँ ट्रायल गरेर त्यो परीक्षण पास भइसकेर संसारका धेरै देशहरूका किसानहरूले चाहिँ व्यावसायिक रूपमा चाहिँ यसको प्रयोग गरिराखेका छन्। त्यसै गरी ग्रिन हाउस प्रविधि, हामीले ग्रिन हाउस भनिरहँदा हाइटेक ठुला एकदम महत्त्वकाङ्क्षी, एकदम महँगो, त्यो किसानको लागि चाहिँ महँगो हुनसक्छ, किनकि हामीसँग बजार गतिलो छैन, हामीसँग सजिलैसँग हामी एक्सपोर्ट गर्न सक्दैनौँ त्यस्ता महँगा ग्रिन हाउसबाट निकालिने चाहिँ हाई भ्यालु क्रपहरू। त्यसले गर्दाखेरि साधारण ग्रिन हाउसहरू बाँसका हुन सक्छन् हैन, प्लास्टिक चाहिँ युभी अल्ट्राभायोलेट रेसिस्टेन्ट ग्रिन हाउस प्लास्टिक, साइडमा किरा छेक्ने जाली भए हैन, मल्चिङ प्लास्टिक, ट्रेमा चाहिँ कोकोपिट अथवा पिटमोसको प्रयोग गरेर बेर्ना उत्पादन गर्ने प्रविधिहरू भए, थाक्रा दिने प्रविधिहरू भए, क्लिप गर्ने प्रविधिहरू भए, यी चिजहरू चाहिँ देश सुहाउँदा प्रविधिहरू हुन्। त्यसो भनिरहँदा ग्रिन हाउसहरू ठुलो एकदमै चाहिँ तपाईँको बढी नै हाइटेक खालका पनि सबै किसानलाई आवश्यक नहोला। जुन किसानले म नर्सरी बेर्ना उत्पादन गरेर बेच्छु भन्ने किसानलाई, अथवा नेपाल सरकारका विभिन्न ठाउँहरूमा त्यो देखाउन, डेमो गर्नको लागि चाहिँ यस्ता प्रविधि नै छनै संसारमा भन्नका लागि त्यो प्रविधि उपयुक्त होला। नत्र बाँस फलामबाट बनेका ग्रिन हाउस, अथवा अझै राम्रो गरौँ, अलिकति लामो समय टिक्ने ग्रिन हाउस गरौँ, नत्र भने सस्तो लागतका साना जिआईका पोली हाउस, जिआईका ग्रिन हाउसहरू चाहिँ एकदमै उपयुक्त छ। जस्तो नेपालको कृषिमा नेपाली किसानको आवश्यकता भन्दा पनि हजुर अरू कसैको आवश्यकतामा चाहिँ जुन किसानलाई त्यो आवश्यकतै छैन, प्रविधिको नाउँमा अथवा यान्त्रिकरणको नाउँमा चाहिँ त्यो किसिमको सामानहरू भिडाउने, किसानलाई एक किसिमको त्यसलाई आर्थिक भार पार्ने, मार्का पाउने, र पछि त्यो प्रविधिहरू नयाँ जुन प्रविधि भनिएको छ त्यो प्रविधि थन्किएको अवस्थाहरू पनि छ। यो समग्र विषयलाई चाहिँ नेपाल कृषि मेसनरी व्यवसायी सङ्घमा यहाँ सञ्चालक बोर्डमा नि हुनुहुन्छ, यो विषयवस्तुहरू उठ्छ कि उठ्दैन यहाँको? यो पक्कै पनि यो हाम्रो जुन खरिद ऐन छ नि, यो नै अलिकति चाहिँ यो अलि यो समय सापेक्ष छैन हैन। यो एक किसिमको दिसभन्दा दिएँ भन्ने आत्मरतिमा रमाउने बाहेक चाहिँ अहिलेका अनुदानका पोलिसीहरू छैनन्। जस्तो यहाँले भन्नु नेपालमा के अरे ठुला हाइटेक भनियो हैन, त्यो हाइटेकहरू आज हावाटेक भएर कहाँ पुगिसके, फेलियर भइसके। म भन्दैछु ती प्रविधिहरू आफैमा फेलर चाहिँ होइनन्। फेरि त्यो विश्व बजारमा, विश्वमा एकदमै युज गरे, दुबई जस्तो ठाउँमा त्यसको विकल्पै छैन। त्यो खालका हाइटेक त्यहाँ नै भित्र नै वातावरणलाई अनुकूल गराउने, बिरुवालाई चाहिने वातावरण बनाइदिने त्यस्ता खालका ग्रिन हाउस दुबईमा, इजरायलमा त्यो नभई हुँदैन। हाम्रोमा एकदमै हाई भ्यालु क्रप, जडीबुटी, नर्सरी गर्नको लागि आवश्यक होला, तर एउटा सर्वसाधारण किसानले मानौ नेपाल सरकारले 50 लाखको अनुदान दिएको छ त्यो ग्रिन हाउसको लागि, त्यो 2 रोपनीको लागि 20 लाख मात्रै किसानले हाल्नु पर्यो भने पनि बिचरा त्यो 20 लाखको ब्याजले किसान मरिरहेको अवस्था छ। किनकि उसले 20 लाखको ब्याज बराबरको त त्यहाँबाट काउली तरकारी, रायोको साग फलाएर त त्यो रनिङ कस्ट उसको निक्लिँदैन। त्यसले गर्दा हामीले भन्दै गरेको किसानको पहिलो आवश्यकता चाहिँ के हो त? पहिला किसानलाई चाहिएको छ ग्रिन हाउस, मानौ उसलाई जबरजस्ती अर्को खाले प्रविधि भिडाइराखेको अवस्था छ। किसानलाई सानो मिनी टिलर चाहिएको छ, उसलाई जबरजस्ती ग्रिन हाउसको कार्यक्रम राखिदिएको छ, त्यो होइन। किसानलाई अन द स्पोट किसानलाई जे आवश्यकता हो, जतिखेर आवश्यकता हो त्यो खालका प्रविधिहरू, त्यो खालका चिजहरू चाहिँ दिन सक्यो भनेदेखि अहिले तपाईँले भन्नुभएको जस्तो जुन हावाटेक जुन छ नि, किसानको आवश्यकता थिएन त्यो, तर जबरजस्ती आयो कार्यक्रम के नै होला भने बिचरा किसानले चाहिँ सहकारीबाट, व्यक्तिबाट ऋणधन गरे, त्यो चिजहरू जोडे। अब त्यसलाई त रनिङ गर्नलाई त दक्ष मान्छे चाहियो नि त। जबकि त्यो खालको दक्ष मान्छे किसानसँग अथवा नेपाल सरकारले जुटाइदिन नसक्दाखेरि चाहिँ
यदाकदा त्यस्ता धेरै प्रोजेक्टहरू चाहिँ फेलर भएको अवस्था छ। जस्तो नेपालको कृषि यान्त्रिकरणमा अघिले मैले सुरुमा नै भनेको थिएँ, यसको प्रयोग चाहिँ नेपालमा निकै बढेको पनि छ। हुनसक्छ नेपाल सरकारको पछिल्लो समयका अनुदानका कार्यक्रमहरूले पनि होला, तर ती अनुदानका कार्यक्रमहरू पनि त्यत्तिकै दुरुपयोग भएको बढी हामी समाचारमा सुन्ने गरेका छौँ। त्यो अनुदान जेको लागि आउनुपर्ने थियो, जसले पाउनुपर्ने थियो, एक तो नपाउने अर्को समस्या, अर्को सस्तोको नाउँमा चाहिँ कमसल गुणस्तरका सामानहरू भिडाउने समस्याहरू अथवा नेपाल सरकारका टेन्डर प्रक्रिया कुराहरू छ। यी तमाम नीतिगत जुन समस्याहरू देखिएको छ, यो मेलामा यस्ता नीतिगत समस्याहरूलाई चाहिँ डायलोग गर्ने, त्यसलाई छलफलको माध्यमले समाधान गर्ने त्यस्तो के कार्यक्रमहरू रहन्छ? त्यो पनि छ। त्यहाँ चाहिँ नेसनल डायलग भनेर त्यो एउटा कार्यक्रम पनि हामीले राखेका छौँ होइन। त्यसैसँग कर्जा मेला भनेर राखेका छ होइन। मेड इन नेपाल भनेर नेपालमै त्यस्ता कृषि यन्त्र उपकरणहरू बन्ने एउटा स्टल छुट्टै हामीले चाहिँ हलाइराखेका छौँ होइन। पहिलाको अनुपातमा केही सुधारहरू आइराखेका छ अनुदानको पोलिसीमा। पहिला एउटा हाकिम रिजाएर अनि चाहिँ सर्लकै कार्यक्रमहरू पार्ने होइन त, अनि अब त्यहाँ होला केही कमिसनको खेलो थियो होला, तर पछिल्लो समय किसानको खातामा अथवा त्यो सहकारी व्यक्ति समूहको खातामा पैसा जाने होइन, समूहलाई नै बिल काटिदिने, यी कुराहरूले गर्दा केही हदसम्म त अहिलेका चाहिँ जुन यो चाहिँ जसले पनि लिने झोलामै खेती बोकेर हिँड्नेहरूले कार्यक्रम लिने भन्ने चाहिँ पहिलाको अनुपातमा धेरै मत्थ छ, तर अझै पर्याप्त छैन। यसलाई चाहिँ निमिट्यान नै पार्नुपर्छ। जो किसान हो त्यो किसान बिचरा त्यो प्रपोजल राइटिङ दुनियाँ दिमाना यो लेखेर ऊ बस्दैन, उसले जानेको छैन यी कुराहरू। सहजीकरण गरिदिनेले बिचमा उसले हाकिम जस्तो व्यवहार गरिरहेको छ कि म पारिदिन्छु, म गरिदिन्छु भन्दै ऊ बिचौलिया बनिरहेको अवस्था छ। त्यसले गर्दा ग्राउन्डमा त्यो चाहिँ एकदम इन युजर जो किसान चाहिँ काम गरिराखेको छ, ऊ किसानलाई इजी तरिकाले उसले काम गरे हो कि होइन। अहिले त हाम्रो संहितामा गइसकेपछि त केन्द्रैबाट काठमाडौँबाटै कसैले गएर त्यहाँ हेरिदिनु पर्दैन नि त। वडा छ, गाउँपालिका छ अहिले त होइन, वडामा सदस्य अध्यक्षहरू छन्, त्यो किसान हो कि होइन त त्यहाँ ठम्याउन सकिन्छ नि। बरु 10जनालाई 7जनालाई चाहिँ एउटा सरजिमी गराएर अथवा चाहिँ सामूहिक रूपमा चाहिँ जमानी राखेर ऊ किसान हो भने उसलाई के चाहियो हो त्यही नै अनुदान दिने खालको वातावरण बनाउन सक्यो भनेदेखि त्यो भइ पनि राखेको छ अहिले पछिल्ला दिनहरूमा। त्यस्तो भयो भनेदेखि चाहिँ सही ठाउँमा सही अनुदान जान्थ्यो, किसानले पनि त्यसलाई अरू उत्पादन बढाउनको लागि प्रयोग गर्न सक्छ। जस्तो यहाँको विगत 10-12 वर्षदेखिको जुन कृषिमा काम गरेको जुन अनुभव छ र विशेष त किसान तहमा, किसानको गाउँ खेतमा पुगिरहँदा चाहिँ नेपालको कृषिमा पैसा नभएको नि होइन, पैसा पनि त्यत्तिकै लागेको छ, तर किसानको समस्या हामीले वर्षौँदेखि सुन्दै आयो भने न मल पाउने, न बिउ पाउने, न बजार पाउने होइन, न मूल्य पाउने, यी समस्याहरू अहिले पनि त्यो छ। के छ नेपाल कृषिमा आत्मनिर्भर बनाउनुको लागि तपाईँहरू व्यावसायिक रूपमा जसरी काम गरिरहनु भएको छ, जसरी प्रविधिमा काम गरिरहनु भएको छ, कि यो सबै ठिक छ, यति भयो भने चाहिँ हुन्छ भन्ने हो? अब छैन त्यस्तो, यति भयो भने हुन्छ भन्ने छैन। आज पनि किसान कति किसानले भोगेका पीडाहरू त्यो देखिरहँदा सुनिरहँदा आँखा आँसु आउँछ। हेर्नुहोस् बिचरा उसको विकल्प छैन, उसले खेतमा काम गर्नुको विकल्प रहँदैन, बजार बिचरा किसानको हातमा छैन। हेर्नुहोस् है, उत्पादन गरिरहेको छ, ऊ त्यो उत्पादन 3 महिना 6 महिना लगाएर उत्पादन गरुन्जेल प्रत्येक रात सुतेको हुँदैन कि भाउ पाउने हो कि होइन, समयमा चाहिँ त्यो बजार जाने हो कि होइन, असिनाले बिगारिदिने हो कि, यो यावत कुराहरू किसानको पाटोमा छँदैछ। यसलाई अलिकति अभिभावकको भूमिका सरकारले निभाउन नसकेको पक्कै पनि हो। गर्न खोजिरहेको छ नेपाल सरकार, तर कहाँ ल्याकिङ भइरहेको छ, कहाँ त्यो लिचिङ भइरहेको छ होइन। तर किसानले ठ्याक्कै त्यो अलिकति चाहिँ सहानुभूति पाउने खालको वातावरण अझै बन्न सकेको छैन। अब जुन तपाईँले बजार मूल्यको कुरा गर्नुहुन्छ भने यहाँका किसानले मानौ अहिलेको भन्सार हेर्नु न, किसानलाई चाहिने मल्चिङ प्लास्टिक, युभी टनेलको प्लास्टिक, इन्सेक्ट नेट, अब 90 नहुने थोपा सिँचाइ प्रविधि होलान्, अरू जति पनि छन् बाहिरबाट त ल्याउनु पर्ने अवस्था छ। अहिले 1-2टा चिजहरू यहाँ बन्न थाले, सुरुवात हुँदैछ है त। आखिर यसको लागि पनि त फेरि त्यो दाना ल्याउनलाई पैसा तिर्नै परेको छ, टेक्निसियन ल्याउन फेरि बाहिरबाट ल्याएर पैसा तिर्नु परेको छ, मेसिन बाहिरबाट ल्याउनु परेको छ, कस्टली छ। यी चिजलाई मिनिमाइज गर्नको लागि कोही किसानले होइन म राम्रै विदेशी नै कुनै सामान युज गर्छु भनिरहँदाखेरि पनि त्यो सामानहरूको लिस्टिङ हुनु पर्यो भन्सारमै छोड दिइदिनु पर्यो नि त। मल्चिङ प्लास्टिक किसानले त्यो ड्याङमा बिछ्याउन बाहेक केमा युज गर्छ र? यहाँको लोकल प्लास्टिकको रेटमा त त्यो महँगो पर्छ नि त। त्यो प्लास्टिकको यदि भन्सारै नलिदिने हो भनेदेखि, भन्सारै 1% गरिदिने हो भने, टनेल हाल्ने प्लास्टिकको 1% भन्सार गरिदिने हो भनेदेखि त्यो दुरुपयोग हुने ठाउँै छैन। किसानले बाहेक अर्कोले लिएर गएर उसलाई पोसाउँदैन, त त्यो भन्सारमै सुविधा दिए भयो नि त किसानलाई। अनि पो हाम्रा किसानले हाम्रो उत्पादनले इन्डियाको पुरै सब्सिडीमा पाएका प्रविधिहरूसँग उत्पादन गरेका चिज नेपाल आइरहँदाखेरि अनि हाम्रा उत्पादनले पनि प्रतिस्पर्धा गर्न सक्छ। उता 90% सब्सिडी, भन्सार संसार केही पनि छैन। हेर्नुहोस् त्यहाँ उत्पादन गरेको चिज
अनि नेपालमा निर्वाध रूपमा आएर हाम्रो बिचरा 40% त भन्सारातिर छन् त्यो प्रविधिको लागि। हेर्नुहोस् अनि कसरी चाहिँ कम्पिटिसन गर्न सक्छ र किसान नभर्ने। केरा खेतीको कुरा गर्नुहोस् न, यत्रो केरा खेती हेर्नुहोस्, झन्डै झन्डै 60% केरा 70% केरा त अब नेपाललाई पुग्ने नै यहीँ उत्पादन हुन थालिसक्यो। हाम्रो विष्णुहरि पन्तजी हुनुहुन्छ अहिले महासङ्घको अध्यक्ष, केरा महासङ्घको होइन, उहाँहरूको पीडा सुन्दाखेरि हेर्नुहोस् ठ्याक्कै उहाँहरूको सिजन निकाल्ने बेलामा इन्डियाबाट केरा आइदिन्छ सस्तो मूल्यमा। उहाँको यति महँगोसँग यति महँगो भाडा तिरेर उत्पादन गरिरहनु परेको छ, अनि ठ्याक्कै आफ्नो निक्लिने बेलामा हेर्नुहोस् केराले बजारको मूल्य पाउँदैन गतिलोसँग होइन। त्यसले गर्दाखेरि किसान प्रताडित भइरहेकै अवस्था छ होइन। अलिकति नीति नियम बनाउने त्यो लेभलका चाहिँ नीति निर्माताहरूले चाहिँ यो किताबमा लेखिने कृषि नीति होइन कि कृषक मैत्री नीति, ह्यान्ड टु ह्यान्ड हुने खालका चाहिँ नीतिहरू बनिदिनु। अब जताबाट पनि ठगिने अन्त त फेरि किसानबाटै हो। जस्तो अब हामी किसान तहमा गयो भने नेपालमा यो यान्त्रिकरण अथवा प्रविधिहरू महँगो भयो, हामीलाई अलिकति यो भएन, बल्ल अनुदान छ त्यसले केही सपोर्ट त गर्ला, तर प्रविधि महँगो भयो अथवा गुणस्तरको भएन। यहाँहरू प्रविधिकै क्षेत्रमा काम गरिँदा नेपालको कृषिलाई चाहिँ अझ माथि उठाउनुको लागि त्यस्तो नयाँ नयाँ प्रविधिहरू केही ल्याउन सकिन्छ, त्यस्तो केही रिसर्चहरू त्यस्तो के भएको? अब यस्तो छ सर, प्रविधिहरू महँगो भएको कारण चाहिँ मैले भनिहालेँ, भन्सारको समस्याहरू, नीतिगत समस्याहरू। इन्डियामा चाहिँ तपाईँको 1500देखि 2000 रुपियाँ 1 करोडको मल्चिङ आइसीमा पाइरहँदाखेरि यहाँ 4000, 4500, 5000 किसानले तिर्नु परेको छ। किन? भन्सारकै कारणले हो नि त। त्यो त भन्सार त्यो कम गरिदिने हो नि त, किसानले नि पायो नि त। यहाँ 3000 रुपियाँ रोलमा 2500 रुपियाँ रोलमा त त्यो चिज पायो नि। मैले उदाहरण दिन खोजेको होइन त। थोपा सिँचाइमा 13 र 5% छ होइन, त्यो पनि मिनिमाइज हुने भनेदेखि त अझै सस्तोमा पाउँथ्यो होला नि। अरू प्रविधिहरू युभी प्लास्टिक हेर्नुहोस्, किसानलाई त्यो नहुने अब सिजन लाग्न लाग्यो, अब त्यो प्लास्टिक नहाली हुँदैन। त्यो प्लास्टिकको लागि 13% भ्याट, 15% भन्सार, 5% अन्तःशुल्क नतिरिकन ल्याउनै सकिन्न। त्यो भनेको 40-45% हुन जान्छ ट्रान्सपोर्टेसन शुद्ध जोड्दाखेरि। त्यसले गर्दा प्रविधि महँगो पक्कै पनि हो। तपाईँहरू त अहिले सङ्गठित पनि हुनुभएको छ, नेपाल कृषि मेसनरी व्यवसायी सङ्घ पनि पछिल्लो समय क्रियाशील भएको 7-8 वर्ष भइसकेको छ। यो सबै समस्याहरूलाई चाहिँ नामियाभित्रैबाट तपाईँहरू सबैजना बसेर संस्थागत पहलहरू चाहिँ भएको छ कि छैन? भएको छ भने अहिलेसम्म किन यसको सुरुवात हुन सकेको छैन? पहल गरिराखेका छौँ हामी। कृषि मन्त्रालयमा जान्छौँ, कृषि मन्त्रालयले अर्थ मन्त्रालयलाई देखाइदिन्छ। अब अर्थ मन्त्रालयले पहिला जे छ त्यही हुबहु गरिदिन्छ होइन। ठ्याक्कै यो के मिलिराखेको छैन कि कसले इनिसिएसन लिने भन्ने कुरा हो कि सर। एउटा किसानको लेभल हामी अर्काको देशमा श्रम गरेर सिकेर आएर 0 लेभलबाट केही किसानलाई सिकाउँदै केही चिज ल्याउँदै बेच्दै गरिराखेका हौँ। हेर्नुहोस् है, हामी त्यो नीति निर्मातालाई नै कन्भिन्स गर्ने अथवा ल यसै गर भन्न सक्ने अवस्थामा हामी छैनौँ। तर किसानका परेका समस्याहरू बारम्बार हामीले चाहिँ मन्त्रालय, कृषि मन्त्रालय युवक दोजीसी हुँदाखेरि पनि अर्थ मन्त्रालयमा हाम्रो शिशिर ढुङ्गाना सर हुनुहुन्थ्यो, उहाँलाई भेटेकै हो। उहाँ पोजिटिभ हुनुहुन्थ्यो, गर्न एकदमै तयारी पनि गरिरहनु भएको थियो यी प्रविधिहरूमा घटाउने, यो त वास्तवमा किसानलाई मार्का परिराखेकै छ भन्ने खालका कुराहरू गर्दै गर्नुभयो। पछि बजेट भाषण आउँदाखेरि त्यो अनुरूप आएन। पछि अब युवक दोष हाम्रो योगेन्द्र सर हुँदाखेरि पनि राम्रै पहल त गर्नुभएको हो, तर ठ्याक्कै सोचे जस्तो भइदिएन कि जे थियो पहिला गत वर्ष जे थियो त्यही हुबहु सारिदिने अथवा कसको इन्ट्रेस्ट छ त्यसमा होइन, त्यही अनुसारको चाहिँ नीति बनिदिने कारणले गर्दाखेरि पनि किसानलाई प्रविधिहरू चाहिँ 30% 35% चाहिँ प्रविधि महँगै भयो। यो कुरा चाहिँ म मान्छु। जस्तो अहिले पछिल्लो समय नेपालमा चाहिँ कृषिका अघि यहाँले भन्नुभयो केही प्रविधिहरू चाहिँ नेपालमा पनि बनाउन भर्खरै अहिले सुरुवातहरू भएको छ। त्यो एकदम राम्रो कुरा हो। यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ? यो एकदमै राम्रो हो सर। यो कमसेकम होला त्यसका र मेटेरियल मेसिनहरू त बाहिरैबाट ल्याउनुपर्छ फेरि होइन, टेक्निसियन होला बाहिरैबाट ल्याउनुपर्छ। त्यसो भनिरहँदाखेरि पनि त्यो आँट गर्नु आफैमा राम्रो कुरा हो होइन। अब मात्र चाहिँ त्यसका क्वालिटीमा अलिकति एस्योर गरिदिने हो भनेदेखि होइन, बिस्तारै के हुन्छ भन्दा यहीँका मार्केटले एउटा उद्योग धन्दा चल्ने खालको वातावरण बन्यो, सरकारले त्यो बनाइदियो भनेदेखि त यो प्लस पोइन्ट हो नि। यसले त अरू उद्योगहरू अरूलाई कसैले खोल्दै हुनुहुन्छ मलाई उद्योग खोल्न प्रेरित गराउला। तर त्यो उद्योग खोले मान्छे नि बिचरा त्यो गलगाँडको त्यो हुन्छ एउटा गलगाँड जस्तो न बन्द गर्न सक्छ न चलाइरहन सक्छ, त्यो अवस्था सरकारले त्यो बनाइदिन भएन। उसलाई यथेष्ट सहयोग गर्नु पर्यो होइन त। त्यो उद्योगलाई राम्रोसँग चल्न सक्ने वातावरण चाहिँ सरकारले पनि बनाइदियो। त्यो भयो भने चाहिँ नेपालको अहिले कृषिको प्रविधिमा जुन अलिकति महँगो कुराहरू छ जुन त्यो केही मिनिमाइज हुन सक्छ। अब त्यो चाहिँ हेर्नु त्यही उद्योगपतिमै भर पर्छ सर। अब इन्डियाबाट आउने भन्सार रेट चाहिँ हिसाब गर्ने, ल त्यहाँबाट भन्सार 30% 40% जोडेर आउँदा यति आउँछ, अब यसमा 50 रुपियाँ घटाइदिए त मैले भइहाल्यो नि भनेर ऊ पनि भ्रष्ट भइदियो भनेदेखि बिचरा किसानले कहिल्यै सस्ता पाउने होइनन्। यदि त्यो उद्योगपति चाहिँ इमान्दार रहिदियो, उसले आफ्नो क्यालकुलेट गर्यो, आफ्नो कस्टिङ निकालेर मलाई 5% 10% यति मार्जिन भयो मलाई हुन्छ है
भनेर ऊ किसानमाझ गयो क्वालिटी लिएर भनेदेखि चल्छ। यो चाहिँ इट्स डिपेन्ड अन त्यो उद्योगपति सर। हेर्नुहोस् जस्तो त्यो यहाँ उद्योग खोल्दैमा खुलेको छ नि त, जिआई पाइपको नि त उद्योग खुलेको छ नि त, तपाईँको रेटमा पाउनु भएको छैन नि त पक्कै पनि। अथवा इन्डियामा चाहिँ इन्डियाका जनताले पाएको रेट त तपाईँले पाउनुहुन्न। इन्डियाबाट त्यो जिआईको पाइप आउँदाखेरि भन्सार भ्याट तिरेर यहाँ आउँदा कतिमा आइपुग्छ, लगभग त्यही मूल्य त छ नि यहाँ पनि। त्यसरी त एउटा उद्योगपति मोटाउने हो, त्यो चाहिँ किसान अथवा सर्वसाधारणलाई बेपत्तै फाइदा होला भन्ने पनि नसोचिहालौँ। त्यो चाहिँ उद्योगपति कस्तो हुन्छ त्यसमै भर पर्छ सर। अलिकति चाहिँ किसानलाई राहत हुने खालको होइन, किसानकै लागि काम गरिरहेको है भन्ने खालको भयो भनेदेखि उसले सर्ट एन्ड मार्जिनमा गुणस्तरीय चिज लिएर राम्रो मार्केट लिन सक्छ। हस्त शिक्षकजी, आजको हाम्रो यो छोटो समय पनि करिब सकिसकेको छ। हामी फेरि पनि नयाँ विषयवस्तु कृषिसँग रिलेटेड कुराकानी गर्ने छौँ। यहाँहरूको राष्ट्रिय कृषि यान्त्रिकरण सोलम राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शनी मेला सफल मिलोस्, सफलताको शुभकामना पनि यहाँलाई। हस्, मलाई यो कृषि किसान टेलिभिजनमा यो समय दिएर जुन आफ्ना कुरा राख्ने मौका दिनुभयो त्यसको लागि पवन सर लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। साथै यो माघको 5, 6, 7, 8 गते चाहिँ सलोम एग्रिमेक सलोम कृषि मेसिनरी कृषि यान्त्रिकरणको चाहिँ जुन प्रदर्शनी हुँदैछ चितवनमा, उक्त कार्यक्रममा नेपालभरिबाट तपाईँहरू विद्यार्थी, कृषक, नेपाल सरकारका चाहिँ कृषिका सेक्टरमा काम गर्ने एनजिओ आइएनजिओका कृषिका सेक्टरमा काम गर्ने सम्पूर्णलाई उक्त मेलाको भ्रमण गरिदिनु हुन, सुझाव चाहिँ दिनुहुन अथवा त्यो प्रविधिको बारेमा जानकारी लिनुहुनको लागि चाहिँ म हार्दिक आमन्त्रण गर्दछु। धन्यवाद। दर्शकबिन, आजको हाम्रो समय यहीँ सकिन्छ। हामी फेरि पनि सोलम 5औं राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शनी विशेषमा कुराकानी गरेका छौँ र यिनै विषयवस्तुमा कुराकानी हामी फेरि पनि गर्नेछौँ। आजलाई भने म पवन श्रेष्ठलाई बिदा दिनुहोस्। नमस्कार।